नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको एकल इजलासद्वारा आदेश दिन अस्वीकार। 2058 सालदेखि सुरु भएको धरानको बस पार्क योजना बल्ल सुरु। बस पार्क प्रवेश मार्गसहित सडक सञ्जालको ड्रेन निर्माण थालियो। धरान उपमहानगरपालिकाको निर्देशनको अवज्ञा गर्दै केही निजी विद्यालयले भौतिक रूपमै कक्षा सञ्चालन गरेको पाइयो। कक्षा सञ्चालन नगर्न नगरद्वारा चेतावनी। नेपालमा 1330 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 5 जना संक्रमितको मृत्यु। सङ्खुवासभाको मादी नगरपालिका 1 उम्लिङमा भएको हत्याकाण्डका आरोपितलाई पक्राउ गर्न सफल 2 प्रहरी पुरस्कृत, भदौ महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित। र इटहरी उपमहानगरपालिकाले 4 वर्षको अवधिमा 100 किलोमिटर कालोपत्रे सडक निर्माण सम्पन्न। अब समाचार विस्तारमा। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। मङ्गलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। रिट निवेदक हितेन्द्र देव साक्यले कुलमानलाई काम गर्न नदिन अन्तरिम आदेशको माग गरे पनि अदालतले अन्तरिम आदेश दिन भने अस्वीकार गरेको हो। यद्यपि सरकारसँग कारण देखाऊ आदेश भने माग गरेको छ। प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले आफूलाई हटाएर प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमानलाई गरिएको नियुक्ति गैर कानुनी रहेको भन्दै बदरको माग गर्नुभएको थियो। सरकारले साक्यलाई जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको सुविधा सहित सरुवा गर्दै प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गरेको थियो। 2058 सालदेखि सुरु भएको धरानको बस पार्क योजना बल्ल सुरु भएको छ। लामो समय विवादमा मुछिएको बस पार्क योजनाको काम अगाडि बढेको हो। तिनकुने सुन्दर बस्ती विकास आयोजनाको नाममा सुरु भएको योजनाले बल्ल कामको गति लिएको छ। आयोजना प्रमुख खगेन्द्र प्रसाद खतिवडाले बस पार्क प्रवेश मार्गसहित सडक सञ्जालको ड्रेन निर्माण थालिएको छ। बस पार्क निर्माणका लागि धरान उपमहानगरपालिकाका उपप्रमुख मन्जु भण्डारी सुवेदीको पहलमा स्थानीय जग्गाधनीसँग छलफल गर्नुभएको थियो। तत्कालीन अवस्थाका मेयर तारा सुब्बाले विवादित आयोजनालाई टुङ्ग्याउनका लागि उपप्रमुख भण्डारीलाई जिम्मेवारी दिनुभएको थियो। पटक पटकको छलफल र वार्ताबाट समाधान गरिएको उपप्रमुख भण्डारीले जानकारी दिनुभयो। त्यहाँभित्रमा रहेका जुन विवादित जग्गाहरू थिए, विवादित जग्गाधनीहरूका समस्याहरू थिए, ती विवादित समस्याहरूलाई समाधान हामी गरिसकेका छौँ र अहिले पनि हामी रिङ रोड क्लियरेन्स, साइड क्लियरेन्स गर्ने काम चाहिँ हाम्रो भइरहेको छ। अहिले हाम्रो अब म त्यही अहिले एकछिन 3 बजे पछाडि त्यहाँ पनि मिटिङ छ। जुन रिङ रोडले कभर गर्ने एरियाहरूलाई हामी साइड क्लियरेन्स पहिले 40 फुटको मापदण्डको बाटोहरू, 30 फुटको मापदण्डको बाटोहरू जुन छन् र हाम्रो एरियाले कभर गर्ने समग्र एरिया जुन एरियाहरू छ तिनीहरूको साइड क्लियरेन्सको काम धमाधम भइरहेको छ, नापी भइरहेको छ। हाम्रो अमिनहरू, हाम्रो प्राविधिकहरू, हाम्रो आयोजना प्रमुखहरू त्यही एरियामा खटिरहनु भएको छ र काम धमाधम अगाडि बढिरहेको छ। र अब बस पार्क योजना सुरु भयो। त्यस कारण जनताहरूले ढुक्क भयो। धरानवासीले अब 3 वर्षभित्र हामीले निर्माण अवधि 3 वर्ष राखेका छौँ। 3 वर्षभित्र बस पार्क पाउनुहुनेछ। सोमबार बस पार्क क्षेत्रको स्थलगत अवलोकन गर्नुभएको छ। आयोजनाको पहुँच माग र आयोजनाको सडक सञ्जालका लागि ठेक्का ब्राइट बुलले पाएको छ। स्मार्ट बस पार्कको योजना रहेको छ। धरान उपमहानगरपालिकाको निर्देशनको अवज्ञा गर्दै केही निजी विद्यालयले भौतिक रूपमै कक्षा सञ्चालन गरेको पाइएको छ। मङ्गलबार धरान उपमहानगरले विद्यालय तथा कलेजको अनुगमन गर्दै नगरको निर्देशन विपरीत पठन पाठन गर्ने विद्यालयलाई चेतावनी दिएको छ।
धरान उपमहानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखा अधिकृत मनोज भट्टराई, नगर प्रमुखका स्वकीय सचिव राजेश मान श्रेष्ठ, बजार अनुगमन अधिकृत वेद प्रसाद सापकोटा, नगर प्रहरी निरीक्षक विष्णु कोइराला सहितको टोली निजी विद्यालय तथा कलेज अनुगमनमा गएको थियो। नगर प्रमुख तिलक राईको अध्यक्षतामा भदौ 31 गते बसेको बैठकले दशैं तिहारपछि मात्रै कलेज खुलाउन भनिएको थियो। धरानको विष्णु मेमोरियल समिट सेकेन्डरी स्कुल, धरान आदर्श र युरेका स्कुलमा गरिएको अनुगमनमा विष्णुमा भौतिक रूपमै पठन पाठन भएको पाइएको थियो। यस्तै समिट सेकेन्डरी स्कुलले पनि नर्सरी र केजीको विद्यार्थीलाई दिउँसोको सिफ्टमा भौतिक उपस्थितिमै पठन पाठन सञ्चालन गरिरहेको भेटिएको थियो। त्यस्तै धरान आदर्शमा पनि कक्षा 11 र 12 को परीक्षा सञ्चालन भइरहेको पाइएको छ। अधिकृत भट्टराईका अनुसार युरेका स्कुलमा भने पठन पाठन नभएको पाइएको छ। अनुगमनका क्रममा स्कुल तथा विद्यालय तत्काल सञ्चालन नगर्न निर्देशन दिएको छ। उपमहानगरपालिकाको शिक्षा युवा तथा खेलकुद महाशाखाले धरानका विद्यालयहरूमा विद्यार्थीको भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन गरेको पाइएमा प्रचलित कानुन अनुसार कारबाही गरिने जनाएको छ। नेपालमा मङ्गलबार 1330 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5 जनाको मृत्यु भएको छ भने 1830 जना निको भएका छन्। मङ्गलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 7,86,577 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या 11,053 पुगेको छ भने 7,54,000 जना संक्रमणमुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको सङ्ख्या 21,524 रहेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सङ्खुवासभाको मादी नगरपालिका 1 उमलिङमा भएको हत्याकाण्डका आरोपितलाई पक्राउ गर्न सफल बनेका 2 प्रहरीलाई सर्वोत्कृष्ट प्रहरी घोषित गरिएको छ। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले इलाका प्रहरी कार्यालय चैनपुरमा कार्यरत प्रहरी निरीक्षक योगराज खतिवडा र प्रदेश प्रहरी कार्यालयको आरआईटी शाखामा कार्यरत सही रुद्रबहादुर खड्का भदौ महिनाको उत्कृष्ट प्रहरी घोषित हुनुभएको हो। एकै परिवारका 6 जनाको विभत्स तवरले गरिएको हत्यामा आरोपित पक्राउ गर्न उत्कृष्ट भूमिका निर्वाह गर्नुभएको थियो। प्रदेश प्रहरी कार्यालयले हरेक महिना प्रदेश भरिका प्रहरीलाई कार्य सम्पादनको आधारमा उत्कृष्ट प्रहरी घोषित गर्ने गरेको छ। इटहरी उपमहानगरपालिकाले 4 वर्षको अवधिमा 100 किलोमिटर कालोपत्रे सडक निर्माण गरेको छ। स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आएता 100 किलोमिटर सडक कालोपत्रे सडक निर्माण गरिएको नगर प्रमुख द्वारिकलाल चौधरीले बताउनुभयो। त्यस्तै 40 किलोमिटर भित्री सडकमा ब्लक ओछ्याउने काम गरिएको छ। चालु वर्ष थप 10 किलोमिटर भित्री सडकमा ब्लक ओछ्याउने जनाइएको छ। पुसभित्रमा इटहरीका सबै मूल बाटोहरू पिच भइसक्ने नगर प्रमुख चौधरीले बताउनुभयो। इटहरीमा 4 वर्षमा 81 वटा साना पुल तथा कल्भर्ट निर्माण गरिएका छन्। त्यस्तै 4 वटा ठूला पुलहरू निर्माण प्रक्रियामा छन्। इटहरीमा विभिन्न परियोजना सञ्चालन गर्नका लागि 1 अर्ब 37 करोडको लगानीमा वर्ल्ड बैंकको परियोजना सञ्चालन हुन लागेको जानकारी दिनुभयो। अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी भोजपुर नगर समितिले भोजपुरका नगर प्रमुख र प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको छ। विभिन्न 10 सूत्रीय माग गर्दै नगर प्रमुख कैलाश कुमार आले र प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद भण्डारीलाई ज्ञापन पत्र बुझाइएको संयोजक मनिका राईले बताउनुभयो। सामाजिक रूपान्तरणको आन्दोलन महिला बिना सम्भव नहुने हुँदा महिलाका मागलाई तुरुन्त कार्यान्वयन गर्न आग्रह गरिएको बताउनुभयो। स्वास्थ्य तथा शैक्षिक संस्थाहरूको हाता वरपर धूम्रपान तथा जुवा तास निषेधित क्षेत्रको घोषणा, माध्यमिक तहसम्मका किशोरीहरूका लागि आराम कक्षसँगै स्यानिटाइजर प्याडको व्यवस्थापन लगायतको माग राखिएको छ। यसैगरी लैङ्गिक बजेट 10% हुनुपर्ने भोजपुर नगरपालिकालाई महिला हिंसामुक्त नगरपालिका घोषणा गर्नुपर्ने, गर्भवती महिलाहरूलाई अस्पतालमा नै सुत्केरी गराउनु पर्ने लगायतका माग रहेका छन्।
ज्ञापन पत्र बुझ्दै दुवै निकायका प्रमुखहरूले यसलाई सकारात्मक रूपमा लिएको बताउनु भएको छ। अब कला र मनोरञ्जन। प्रदेश 1 को इटहरीमा सञ्चालित पूर्वाञ्चल इन्स्टिच्युट अफ फिल्म एन्ड टेलिभिजन सञ्चालनमा आएको छ। एकाडेमी सञ्चालनमा आएसँगै यति बेला अभिभावक पाएको महसुस गरिएको छ। इन्स्टिच्युटको अध्यक्षका रूपमा अभिनेत्री, निर्मात्री तथा निर्देशक दीपाश्री निरौलालाई नियुक्त गरिएको छ। असोज 4 गते इटहरी स्थित इन्स्टिच्युटकै सभा हलमा भएको एक कार्यक्रमका बीच निरौलालाई अध्यक्षमा नियुक्त गरिएको हो। यस्तै कार्यक्रम मार्फत चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राईलाई इन्स्टिच्युटको संरक्षकको रूपमा रहनुभएको छ। वरिष्ठ सल्लाहकारमा निर्देशक तथा चलचित्रकर्मी महासङ्घ प्रदेश 1 का अध्यक्ष अरुण कुमार प्रधानलाई चयन गरिएको छ। त्यस्तै महासङ्घ महासचिव तथा अभिनेता दिनेश कोइराला र महासङ्घ उपाध्यक्ष प्रकाश सुब्बालाई पनि सल्लाहकार समितिमा चयन गरिएको छ। आफ्नै ठाउँमा यसरी अध्यक्ष जस्तो पदमा बस्न पाउँदा आफूलाई खुसी लागेको निरौलाले बताउनुभयो। प्रमुख अतिथि फिल्म निर्माता तथा अभिनेता दीपक राजगिरीले पनि कलेज तथा दीपालाई बधाई दिनुभयो। राजकुमारी तामाङले सञ्चालन गरेको कार्यक्रममा इन्स्टिच्युटले अहिले विभिन्न सर्ट मुभीहरू पनि निर्माण गरिरहेको जनाइएको छ। त्यस्तै नृत्यको कक्षा समेत सञ्चालन गरिएको एकाडेमीले फिल्म मेकिङसँगै निर्देशन, स्क्रिप्ट राइटिङ, सिनेमा फोटोग्राफी, अभिनय, सम्पादनका कोर्सहरू गराइरहेको सञ्चालक रोनिस रावतले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको एकल इजलासद्वारा आदेश दिन अस्वीकार। 2058 सालदेखि सुरु भएको धरानको बस पार्क योजना बल्ल सुरु। बस पार्क प्रवेश मार्गसहित सडक सञ्जालको ड्रेन निर्माण थालियो। धरान उपमहानगरपालिकाको निर्देशनको अवज्ञा गर्दै केही निजी विद्यालयले भौतिक रूपमै कक्षा सञ्चालन गरेको पाइयो। कक्षा सञ्चालन नगर्न नगरद्वारा चेतावनी। नेपालमा 1330 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 5 जना संक्रमितको मृत्यु। सङ्खुवासभाको मादी नगरपालिका 1 उम्लिङमा भएको हत्याकाण्डका आरोपितलाई पक्राउ गर्न सफल 2 प्रहरी पुरस्कृत, भदौ महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित। र इटहरी उपमहानगरपालिकाले 4 वर्षको अवधिमा 100 किलोमिटर कालोपत्रे सडक निर्माण सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।